कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद। नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश न्यौपाने। आजको कृषि संवादमा हामी प्रस्तुत गर्दैछौँ गण्डकी प्रदेशको कृषि क्षेत्रको वर्तमान र भावी प्रारूपबारे पोखरामा गरिएको एक बृहत छलफल एवं अन्तर्क्रियात्मक कार्यक्रमको बाँकी अंश। यहाँहरू सबैलाई नमस्कार। सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी हाम्रो कृषि क्षेत्रको वर्तमान अवस्था र भावी हाम्रो कृषिको कस्तो प्रारूप हुनसक्छ, हामी कृषिमा के गर्न सक्छौँ भन्ने एउटा अन्तर्क्रिया कार्यक्रममा सहभागी हुन यहाँ आइरहेका छौँ। र आजको कार्यक्रममा हामीले खास गरी यस गण्डकी प्रदेशको कृषिको सम्भावनाहरू के छन्, त्यस्तै गरी गण्डकी प्रदेश अन्तर्गतकै पोखरा महानगरपालिकाको हालको अवस्था, कृषिको अवस्था कस्तो हो र के अपेक्षा छ, कृषिमा विकास गर्नको लागि स्थानीय सरकारले सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट के अपेक्षा गर्छ, त्यो विषयमा छलफल गर्नको लागि हामी आज यहाँ उपस्थित भइरहेका छौँ। र यस कार्यक्रममा सचिवजी हुनुहुन्छ वक्ताको रूपमा प्रदेश सरकार कृषिको वर्तमान अवस्था र भविष्यको बारेमा कुरा गर्न। त्यसै गरी हामीसँग वक्ताकै रूपमा पोखरा महानगरपालिकाका कृषि तथा पशुपन्छी विकास महाशाखाका प्रमुख मनोहर कडेरिया हुनुहुन्छ। त्यसै गरी लामो समय कृषि तथा पशु क्षेत्रको विकासमा काम गर्नुभएका पूर्व सहसचिव डाक्टर लोकनाथ पौडेल पनि वक्ताको रूपमा हुनुहुन्छ। हामी आज यहाँ पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयका निर्देशक डाक्टर मनबहादुर पुन, त्यसै गरी कृषि विकास निर्देशनालयका प्रमुख वासुदेव रेग्मी, कृषि सूचना तथा प्रशिक्षण केन्द्रका प्रमुख ईश्वरी प्रसाद पाण्डेज्यू यहाँ उपस्थित हुनुहुन्छ। र हामी यहाँ गण्डकी प्रदेशमा अवस्थित विभिन्न कृषि तथा पशुपन्छीका विषयगत निकायहरू, स्रोत केन्द्रहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। र त्यसको साथसाथै प्रतिनिधि पात्रको रूपमा कृषि तथा पशु क्षेत्रका अग्रज किसानहरूलाई पनि हामीले यहाँ आमन्त्रण गरेका छौँ। सहभागी महानुभावहरूबाट कृषि तथा पशुपन्छी क्षेत्रमा हामीले चाहिँ यो चाहिँ राम्रो गरेका छौँ है, यो चाहिँ अगाडि बढाउँ भन्ने त्यस्तो कुनै कुराहरू छन् भने कृपया राखिदिनु हुन म यहाँहरूलाई अनुरोध गर्दछु। हजुर, म प्रेरणा सेराई भट्टराई पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयमा कार्यरत छु। दुई तीनवटा कुरा जुन चाहिँ हामीलाई काम गर्दाखेरि डिफिकल्ट फेस गरेको कुराहरू भनौँ न, एउटा चाहिँ अब यो प्रदेश बनिसकेपछिको कुरा मात्र बताउँ है। यसमा चाहिँ के भएको छ भन्दा हाम्रो धेरै कार्यक्रमहरू चाहिँ अनुदानमुखी भएर आइदिएको छ कि हैन। हाम्रो मेजोरिटी अफ द कार्यक्रमको बजेट हेऱ्यौँ भने चाहिँ हाम्रो धेरै जसो अनुदानमै केन्द्रित भइरहेको छ भने जुन पशु स्वास्थ्यसँग रिलेटेड, पशु पोषणसँग रिलेटेड, उत्पादन र बजारीकरणसँग रिलेटेड कार्यक्रमहरू चाहिँ रिलेटिभली दुईटा दाँजेर हेर्ने हो भने एकदम कम्ती छ। जसले गरेर चाहिँ अब जब डिजिज आउटब्रेक हुन थाल्छ नि, त्यसपछि बल्ल अनि हामीलाई क्वेसन्स आउन थाल्छ कि तपाईँहरूले के गर्नुभएको छ भनेर। 200वटा युनिटबाट मात्रै रिपोर्टिङ भइरहेछ अहिले हैन, 979बाट हुनुपर्ने ठाउँमा भनेपछि अनि कार्यक्रम कसरी आइरहेछ भन्दा सबै अनुदानसँग हिसाबले जोडिएर गइरहेको छ। यसको कारणले गरेर चाहिँ हामीले आफूले दिनुपर्ने प्रपर सेवा दिन सकिरहेको छैनौँ। त्यसमा चाहिँ हामीहरू सबैजनालाई डिफिकल्टी छ। सायद यो सबैजनाले नै फेस गरेको प्रब्लम होला। म केदारराज पाण्डे अघि पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा काम गर्छु। हामी प्रयोगशालामा छौँ र हाम्रो प्रयोगशाला कस्तो अवस्थामा छ भने हामी माइक्रोबायोलोजीमा ब्याक्टेरियाहरू आइसोलेसन गरेर नै काम गर्छौँ। त्यसो भएर हामी भन्छौँ हाम्रो करिब 11वटा ब्याक्टेरियाहरू हामी आइसोलेसन गर्ने र त्यसको चाहिँ पुरै आइडेन्टिफिकेसन गरेर हामी काम गर्छौँ।
त्यस्तै हामी अहिले इलैजा र पिसिआरमा काम गर्छौँ र पिसिआरमा चाहिँ हामी 2वटा डिजिज पिपिआर र एफएमडी डायग्नोसिसमा चाहिँ पिसिआरमा काम गर्छौँ र हामी थुप्रै प्याथोलोजीहरूको पनि हामी काम गर्छौँ र यो केही समयमा नै हाम्रो प्रयोगशालाहरूमा चाहिँ हामी अलि अपग्रेड भयौँ भन्ने हामीलाई लाग्छ र हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूको जुन डिजिज डायग्नोसिस छ त्यो चाहिँ हामीले एकदम छिटो गरेका छौँ र राम्रोसँग नै हामीले चाहिँ सेवा दिएका छौँ भन्ने हामीलाई लागिरहेछ हैन। र अब मुख्य मैले चाहिँ के बुझिरहेको छु भने हामी चाहिँ सबै स्थायी छौँ, हामी सेवा दिने मान्छेहरू चाहिँ है किसान दाजुभाइहरू दिदीबहिनीहरू चाहिँ सबै अस्थायी हुनुहुन्छ र उहाँहरू नयाँ हुनुहुन्छ कि सधैँ नयाँ किसान मात्रै भइरहनु भएको छ। पुराना किसानहरू हामीले एकदमै कम भेट्छौँ, जस्तो गाई पाल्ने भैँसी पाल्ने कुखुरा पाल्ने हैन भेडा बाख्रा पाल्ने च्याङ्ग्रा पाल्ने यो किसानहरू पुराना हुनुहुन्न कि। अब हाम्रो व्यवसाय अब हाम्रो पेसा चाहिँ के हो भने हामी त्यो किसान दाजुभाइ दिदीबहिनीहरूलाई पुरानो बनाउन सक्यौँ भने उहाँहरूले इम्पावर पनि हुन्थ्यो, उहाँहरूले स्किल पनि सिक्नुहुन्थ्यो। तर के भने हामीले उहाँलाई तगाउन सकेनौँ। किन तगाउन सकेनौँ भने हाम्रो उत्पादन लागत एकदम बढेर गयो र यो उत्पादन लागत बढेको कारणले गर्दाखेरि उहाँहरूले मूल्य पाउन सक्नु भएन, उहाँहरू छोडेर जानुभयो। त्यसो हुनाले मुख्य अब यो कार्यक्रम चाहिँ कस्तो आउनु पर्यो भने हाम्रो किसानहरूलाई चाहिँ थेगिरहने खालको, उहाँहरूलाई अपग्रेड गरिरहने खालको र उहाँलाई यो पेसामा राखिरहने खालको चाहिँ प्रोग्राम चाहियो। एउटा कुरा मैले यो चाहिँ अनुरोध गर्न चाहेँ। अर्को कुरो चाहिँ मैले पनि अलिअलि पढेको थिएँ यो 0 टिलेज भन्ने कि। जस्तो अब हामी यो पोखराको पनि कुरा गर्दैछौँ हैन, यो बेगनास र यो फेवा चाहिँ हाम्रो एकदमै ठुलो गहना हो हगि। अन्त गर्न सकेन भने पनि यो 2वटामा हामीले यदि वरिपरिको एरियालाई चाहिँ 0 टिलेज प्र्याक्टिस गऱ्यौँ, हामीले चाहिँ यदि बगैँचाहरू लगायौँ, घाँसहरू लगायौँ, पशुपालनहरू पाल्यौँ, त्यहाँ खनजोत गरेनौँ हैन। जस्तो फेवाको उहाँ माछा पालन पनि आउनु भएको छ, फेवाको माथितिर धेरै खोलाहरू छन्, हामीले ती खेतहरूमा चाहिँ पोखरीहरू बनायौँ भनेर यदि 0 टिलेज प्रोग्राम हामीले यो कृषिले राख्न सक्यौँ भने मलाई लाग्छ यो संरक्षण हुन्थ्यो। यो वातावरण को दृष्टिकोणले पनि फेवा संरक्षित हुन्थ्यो, बेगनास संरक्षित हुन्थ्यो। बेगनासमा त मलाई लाग्छ फेवामा अलिकति कठिन होला, बेगनासमा त केही कठिन छैन, धेरैतिर जङ्गलहरू छन्, त्यहाँ खनजोत पनि हुँदैन। खालि एउटा साइडमा मात्रै हामीले उत्तर पूर्वमा मात्रै यदि 0 टिलेज के हुन्छ यो टेक्निकली मलाई त्यति थाहा छैन। यदि त्यहाँ हामीले बगैँचा लगाउन सक्यौँ र गाई भैँसीहरूलाई चाहिँ त्यो हामीले हब बनाउन सक्यौँ र त्यहाँ खनजोत गरेन भनेदेखि यता बेगनासहरू यो पनि के अरे फेवाहरू पनि संरक्षित हुने, हाम्रो पनि एउटा राम्रो कार्यक्रमहरू जाने, अनि यो माछा पालन पनि यो फेवाको मासतिर सिरानतिर चाहिँ एकदम राम्रो हुने र यो प्र्याक्टिस कस्तो हुन्छ होला भनेर मैले एउटा चाहिँ यहाँ अलिकति राख्न चाहेँ। हस्, धन्यवाद। हामीले यो पनि गरेका छौँ है, नमुना भन्ने त्यस्तो केही छ भने पनि। उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार। मैले यहाँ यो छलफलको क्रममा हाम्रो ब्यानरमा लेखिएको छ वर्तमान कृषि र भावी कृषिको प्रारूप हैन। अब यो प्रारूपलाई पनि सम्झिँदा यहाँको डिस्कसनलाई पनि सम्झिँदाखेरि एउटा एक्जाम्पललाई दिएर मात्रै सामान्य केही कुराहरू चाहिँ मैले राख्न खोजेँ। जस्तै हामीले संविधानको अनुसूचीमा हरेक तहका कार्यजिम्मेवारी अलग छन्, त्यसलाई कार्यविस्तृतीकरण प्रतिवेदनले पनि विस्तृत गर्न खोजेको छ, तर त्यो नै सबैभन्दा अपुरो चाहिँ त्यही छ। त्यस कारणले गर्दा हाम्रो कृषि क्षेत्रमा चाहिँ सङ्घले गर्ने क्रियाकलापहरू, प्रदेशले गर्ने क्रियाकलापहरू, स्थानीय तहबाट सञ्चालित हुने क्रियाकलापहरूमा डुप्लिकेसन हुनुको मेजर कारण भनेको डुप्लिकेसन नहुने गरी अलग्याइएको छैन। किनकि मैले बुझेको सङ्घीयता भने के हो भने एउटै टेरिटोरीको पपुलेसनलाई चाहिँ अथवा म एउटा इन्डिभिजुअल व्यक्तिलाई म बस्ने स्थानीय तहले फरक विषयमा शासन गर्छ म माथि, म बस्ने प्रदेशले फरक विषयमा शासन गर्छ र सङ्घले मलाई चाहिँ फरक विषयमा शासन गर्छ। विषय फरक फरक हुन्छन्, शासन म 3टै तहबाट शासित हुन्छु है। तर त्यसरी चाहिँ हाम्रा कुनै पनि न कार्यविस्तृतीकरण प्रतिवेदनले चाहिँ यो कृषिको हकमा चाहिँ प्रदेशले आफ्नो तहका आफ्नो माताहतका जनतालाई यो विषयमा शासित गर्नु, स्थानीय तहले योमा शासित गर्नु र सङ्घले योमा शासित गर्नु भनेर उल्लेख गरिदिएको र विस्तृतीकरण गरिदिएको अवस्था चाहिँ छैन। र अनि कामको सिलसिलामा कामको कुरा गरौँ। अब कामको कुरा आउँदाखेरि चाहिँ धेरै ठाउँमा राज्यले कृषि क्षेत्रलाई प्रोटेक्सन नगर्ने हो भने कृषि क्षेत्र धाराशायी हुन्छ भन्ने सबको यो सोचाइको विषय हो।
र हामी कामको सिलसिलामा कुरा गर्दाखेरि चाहिँ अब होइन यो अनुदान यसरी यो अनुदानको चाहिँ विषयमा अध्ययन हुनुपर्छ भन्ने अहिलेको फोरमहरूमा पनि चाहिँ हाम्रो प्यानलिस्टज्यूहरूबाट पनि त्यो कुराहरू आयो, फोरमबाट पनि आयो। तर सरसर्ती हेर्दाखेरि चाहिँ के देखियो भने अनुदान अब कतिपय ठाउँमा इनपुटमा अनुदान दिनुपर्छ भन्ने कुरा पनि आयो, लागतमा अनुदान दिनुपर्छ भन्ने कुरा पनि आयो होइन। त्यस्तै गरेर चाहिँ उत्पादनमा आधारित अनुदान दिनुपर्छ भनेर नै आयो। साँच्चीकै हिसाब गरेर अहिले हामीले चाहिँ धेरै प्रतिस्पर्धी मध्येबाट लेस देन 5% छनौट गरेर अनुदान दिएका कारणले मात्रै यो एउटा अनुदान यो देखाउने बाटो भएको छ। नभए राज्यले अनुदान दिएर चाहिँ चल्ने जस्तो स्थिति चाहिँ देखिँदो रहन्छ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। भर्खरै मैले यहाँ बसी गण्डकी प्रदेशमा चाहिँ धानको र दुधको हिसाब गरेको छु कि है। यदि हामीले धानमा इनपुटमा अनुदान दिने हो भने है, इनपुटमा अनुदान दिने हो भने मलमा अनुदान दिने, बिउमा अनुदान दिने र आकस्मिक बाली संरक्षणमा चाहिँ के थोरै मिनिमम कस्ट राख्ने हो भने पनि हाम्रो गण्डकी प्रदेशमा चाहिँ 1,06,541 हेक्टरमा धान खेती हुन्छ। त्यसलाई पुग्ने गरेर चाहिँ जुन हाम्रो रिकमेन्डेड चाहिँ म्यानुअर छ त्यसरी चाहिँ के अरे हामीले मलमा खर्च गर्ने हो भने मलमा चाहिँ फुल 100% अनुदान दिने भने लगभग न्यूनतम पनि 91 करोड आउँदो रहेछ। बिउ अनुदान मसिनो धानको चाहिँ एभरेज मूल्य राखेर हिसाब गर्ने हो भने त्यति हेक्टर क्षेत्रफललाई पुग्ने चाहिँ बिउमा अनुदान दिने हो भने हामीलाई लगभग 53 करोड चाहिँ बिउमा हामीले अनुदान दिनुपर्ने हुन्छ। र न्यूनतम 5-7 करोड चाहिँ आकस्मिक बाली संरक्षणमा राख्यौँ भने पनि हाम्रो 1,50 करोड जस्तो चाहिँ लागतमा इनपुटमा अनुदान दिनु पर्यो भने त्यो आउँदो रहेछ। एउटा धानलाई चाहिँ गण्डकी प्रदेशले त्यत्रो अनुदान दिन सक्दैन त होइन। अनुदान 50% मै धार्ने भने 75 करोड एउटा कमिटीमा अनुदान दिनुपर्छ भनेपछि अनुदानको मोडल ठिक मोडल हो त होइन। त्यसो भए उत्पादनमा आधारित अनुदानमा जाउँ न त भन्ने भने हाम्रो गण्डकी प्रदेशको अहिलेको उत्पादन भनेको 3,97,094 मेट्रिक टन धान चाहिँ हाम्रो गत आर्थिक वर्षको उत्पादन हो। र प्रति केजी धानमा चाहिँ 5 रुपियाँ उत्पादनमा चाहिँ अनुदान भनेर सबै धानलाई अनुदान दिने हो भने हामीलाई लगभग 1,98 करोड त धान एउटा चिजमा अनुदान दिनु चाहिँ पैसा चाहिन्छ। त्यो थेक्छ चाहिँ राज्यले थेक्न सक्ने विषय हो र है। त्यस कारणले मैले भन्न खोजेको के भने कुनै क्षेत्र तोकेर कुनै बाली तोकेर त्यसलाई प्रवर्धन गर्न पर्ने छ, बिग पुस दिनुपर्ने छ भने त्यसमा अनुदानमा जाउँ। अन्यथा अरू कुनै पनि विषयमा चाहिँ अनुदानमा जानुहुन्न। बरु त्यसको सट्टा चाहिँ सरकार तिनै तहका सरकारी निकायहरूले त्यो चाहिँ अब कसरी हो अहिले भने जस्तो फरक चिजमा शासित गर्नु पर्यो चाहिँ 3 तहका अलग अलग सरकारले यो टेक्नोलोजी ट्रान्सफरमा, टेक्निकल सर्भिस प्रोभाइड गर्ने कुरामा र चाहिँ नियमन गरेर चाहिँ क्वालिटी एस्योर गर्ने कुरामा मात्रै सरकारी निकायहरूको चाहिँ ध्यान केन्द्रित हुनुपर्छ र भावी कृषिको प्रारूप चाहिँ त्यतैतिर केन्द्रित हुनुपर्छ चाहिँ भन्ने चाहिँ मेरो यो व्यक्तिगत धारणा हो। यति कुराहरू राख्दै मेरो भनाइ टुङ्ग्या। धन्यवाद। नमस्कार, मेरो नाम मनिता थापा, म कृषि ज्ञान केन्द्र पर्वतमा काम गर्छु। अलिकति पछाडि जाने हो भने चाहिँ गण्डकी प्रदेशको कृषि जुन भूमि व्यवस्था, कृषि सहकारी तथा गरिबी निवारण मन्त्रालय छ त्यहाँ तय भएका कार्यक्रमहरू चाहिँ रेप्लिकेसन गर्न पर्यो भनेर चाहिँ अरू प्रदेशहरूले माग गरेको अवस्था थियो। हामीसँग चाहिँ साना व्यवसाय कृषि फर्म स्थापना तथा विस्तारका कार्यक्रमहरू, कृषि उद्योग स्थापना, प्रशोधन केन्द्र स्थापनाहरू, तिनीहरूको चाहिँ सञ्चालन गर्ने कार्यक्रमहरू लगायत थुप्रै चाहिँ नमुना किसिमका कार्यक्रमहरू थिए जुन चाहिँ अन्य प्रदेशले पनि मागेर हेर्नु भएको थियो। पछिल्लो समयमा आउँदाखेरि अब चाहिँ बजेटको हिसाबले अब अन्य कारणहरूले चाहिँ कार्यक्रमहरू सङ्कुचित हुँदै गए। अहिले हामीले चाहिँ जसरी अब स्थानीय तहले चाहिँ एउटा स्केल अफ प्रोडक्सन अथवा स्केल अफ चाहिँ बिजनेस लेभलमा गएर काम गर्ने, त्योभन्दा चाहिँ सर्टेन लेभलसम्म प्रदेशले काम गर्ने, त्योभन्दा माथि चाहिँ अब सङ्घीय निकायहरूले काम गर्ने भनेर हामीले भन्दै गर्दाखेरि पनि अब हामी कार्यान्वयन गर्ने निकायमा बसिसकेपछि नगरपालिका अथवा चाहिँ गाउँपालिकाको कृषि शाखाले गर्ने भन्दा पनि सानो कार्यक्रम, टुक्रे कार्यक्रम चाहिँ हामी कार्यान्वयन गर्दै आइराख्नु परेको अवस्था छ। त्यसले गर्दा चाहिँ जिल्लामा बसेर काम गर्दै गर्दा चाहिँ एउटा ब्लेम तिमीहरू प्रदेश भएर के गरेका छौ, यस्तो कार्यक्रम त हामी इजिली गर्न सक्छौँ। जस्तै उदाहरणको लागि यो गत वर्ष जुन बेमौसमी वर्षा भनेर धानमा क्षति भयो, त्यो क्षति बापत चाहिँ सङ्घीय सरकारबाट सम्बन्धित जिल्लाको जिल्ला प्रशासन कार्यालयमा चाहिँ राहत रकम भनेर पठाइएको रकम चाहिँ 15 लाख छ। अब किसानले पाउनुपर्ने त एउटा भोल्युम अफ चाहिँ रकम छँदैछ र त्यो 15 लाख रुपियाँ बाँड्नको लागि चाहिँ यति जटिल चाहिँ प्रक्रिया राख्यो कि लास्टमा पालिकाहरूले के भन्नु त भन्दाखेरि 7वटा पालिकाको लागि 15 लाख रुपियाँ आएको छ। हामी
प्रत्येक पालिकालाई 2 लाख पनि परेन, यो हाम्रै चाहिँ पालिकाको कृषि शाखामा छुट्याएर कति रकम हो हामी बाँड्छौँ, हामीलाई यति रुपियाँ चाहिँ चाहिँदैन भनेपछि अब हामी कुन स्टेजमा चलिरहेको छौँ, कुन स्केल अफ प्रोडक्सन, अब चाहिँ एउटा प्रोभिन्स लेभलले गर्ने चाहिँ के हो, कुन स्केलमा गर्ने हो भन्ने कुरा चाहिँ पहिला क्लियर हुनुपर्छ जस्तो लाग्छ। नत्र त हामी कार्यान्वयन गर्ने इकाइ हामी जत्रो कार्यक्रम पठाए पनि अब त्यो जुन ब्लेम छ त्यो लिएर भए पनि हामी काम गरिरहेको अवस्थामा छौँ। र अहिलेसम्म हामीले भन्दै आएको चाहिँ के छ भने हामी तर्फबाट के भइरहेको छ भन्ने विषयवस्तुमा हामी कुरा गरिरहेका छौँ भने हाम्रो चाहिँ रेस्पोन्डेन्टहरू अथवा चाहिँ कृषकहरू चाहिँ को प्रकृतिमा अथवा चाहिँ पुरानो जुन अवस्थाको किसान हुनुहुन्थ्यो त्यसमा चाहिँ के चेन्ज आइरहेको छ, हामी चाहिँ कतातिर किसानहरू कता ओरिएन्ट भइराख्नु भएको छ भन्ने पाटो पनि हामीलाई हेर्नुपर्छ जस्तो लाग्छ। धन्यवाद। हामीसँग भएको तथ्याङ्क कतिसम्म चाहिँ रिलायबल डाटाहरूमा हामी काम गरिरहेछौँ, त तथ्याङ्कमा काम गरिरहेछौँ भन्ने विषयमा हामीले पनि छलफल गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने गत वर्ष नै कृषि ज्ञान केन्द्र कास्कीले सुन्तलाको क्षेत्रफलमा चाहिँ डाटा पब्लिस नगर्ने विषयमा एकदम समस्या भयो, किनभने 500-600 हेक्टर कम देखिने अवस्था आयो। त्यो भएको हुनाले अब हामीले आगामी दिनहरूमा तथ्याङ्कलाई कसरी सुदृढ गर्न सकिन्छ, तथ्याङ्कको विषयमा पनि केही कार्यक्रम गरेर जानुपर्छ कि जस्तो लाग्छ। र हामीले बारम्बार भन्ने गरेका पनि छौँ, एउटा सङ्घबाट नै कुनै एउटा राम्रो प्रोजेक्ट अथवा चाहिँ ठुलो कार्यक्रम ल्याएर तथ्याङ्कको विषयमा काम गर्नुपर्छ भनेर हाम्रो निर्देशकज्यूले पनि बारम्बार भन्ने गर्नुभएको छ र यो विषयलाई पनि प्राथमिकता दिएर अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई। धन्यवाद। यहाँहरूलाई नमस्कार, म नीलकण्ठ पोखरेल कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्रमा म अहिले निमित्त प्रमुख रूपमा काम गरिरहेछ। समग्रमा गण्डकीको कृषिलाई हेर्ने र अहिलेको अवस्थासम्म आइपुग्दा हामीले बजार संरचना धेरै ठाउँ बनाएका छौँ। सङ्कलन केन्द्रहरू करिब पहिला गाउँपालिकासँग अथवा नगरपालिकासँग मिलेर बनाएको छ। ती संरचनाहरू अहिले पूर्ण रूपमा उपयोग हुन सकेका छैन। त्यो जुन दिन पूर्ण रूपमा उपयोग हुन्छन् अथवा त्यहाँ जुन बजारको उद्देश्यअनुसार ती सञ्चालित हुन्छन् त्यसपछि त्यो क्षेत्रको कृषि विकासले एउटा फड्को मार्छ। त्यहाँ त्यसलाई त्यो बनाउनु पर्ने हाम्रो दायित्व छ। त्यो एउटा गर्नुपर्ने भविष्यमा गर्नुपर्ने काम हाम्रोलाई त्यो एउटा छ भने अर्को यहाँ खालि उत्पादन मात्रै भन्दा पनि हामीले करिब उत्पादन, प्रशोधन र बजारीकरण यो सबै पाटोलाई अगाडि बढिरहेछ कृषि क्षेत्रको नजिकको। तर जुन स्पिडमा रफ्तारमा जानुपर्ने थियो त्यसमा लानु नसकेको मात्रै हो। तर धेरै चिजहरू यहाँ अहिले 3-4 वर्षमा धेरै राम्रो तर्फ गइरहेछ। अहिले करिब गण्डकीमा 60-70-80 जना कृषि उद्यमीहरू, साना ग्रामीण कृषि उद्यमहरू सञ्चालन गरेका छन्, जसले चाहिँ त्यो प्रशोधन केन्द्रहरू खोलेका छन्। कसैले बिस्कुट उत्पादन गरेका छन्, स्थानीय उत्पादनहरू लिएर गहुँ कोदो मिसावट गरेर गहुँ र कोदोको पिठोबाट बिस्कुट बनाउने छ, कहीँ चाहिँ जुसहरू बनाउने छ सुन्तलाहरूको, र कहीँ चाहिँ कफी प्रशोधन गरेर अन्तर्राष्ट्रिय बजार जापानसम्म पठाइरहेको छ यहाँको उद्यमीहरूले। कहीँ अचार उद्योगहरू खोलिरहेछन् र यो किसिमले ग्रामीण कृषि उद्यम पनि अगाडि गइरहेछ। कहीँ चिया प्रशोधन छ र कफीको प्रशोधन चाहिँ गण्डकी क्षेत्रको राम्रो छ। यो फिल्टर कफीहरू उत्पादन भइरहेछ र त्यो पर्वतमा पनि छ, पोखरामा पनि छ र किसानहरूले त्यसबाट फाइदा छ र त्यो अझै कच्चा पदार्थको अभाव भइरहेछ त्यो उद्योगहरूलाई। त्यो चाहिँ एउटा समस्याको रूपमा छ कच्चा पदार्थको, अनि त्यसको क्षेत्र विस्तार गर्न सक्ने सम्भावना छ र अलिकति लिङ्केज नहुनाको कारणले पनि त्यो भएको पाइएको छ। र त्यो जहाँ उत्पादक कृषक छ उसले चाहिँ त्यो प्रशोधन केन्द्रसँग सम्पर्क गर्न नसक्नको कारणले बजार अलिकति उनीहरू नपाएको गुनासोमा त्यो चाहिँ हामीले भर्खरै 3 दिन अगाडि नै 40 जना उद्यमीहरूलाई तालिम सञ्चालन गरेका थियो र उनीहरूले कसरी अन्तर सम्बन्ध कायम गर्ने र कसरी सम्पर्क गरेर प्रशोधन आफ्नो केन्द्रहरूलाई राम्रो बनाउने भन्नेमा त्यहाँ आपसमा नै अन्तर्क्रिया गरेका थिए। कतिपय उद्योगहरूले के छ भने एक व्यवसायकोले अर्को व्यवसायसँग सम्झौता गरेर म बजारीकरण गर्छु भन्नेसम्म त्यो उहाँहरूले गर्नुभएको छ। हवस् त, आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार। कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।